शाह वंशको उद्गम थलो कास्कीकोटबाट अलि ओल्तिर यो सराङकोटमा आज हामी सङ्घीयताका अवसरहरू विषयमा यो छलफल चलाउँदैछौँ। हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङज्यू र जिल्ला समन्वय समिति महासङ्घकी अध्यक्ष सीता सुन्दासज्यू। दुवैजनालाई स्वागत छ। धेरै धन्यवाद। म सुरुमा मन्त्रीज्यूतर्फ नै मेरो प्रश्न यहाँलाई सोध्न चाहन्छु। अहिले पार्टी पनि दुईटा भइरहेको अवस्था पनि छ र एउटा शक्ति चाहिँ सडकमा, फेरि सङ्घीयता चाहिँ हुनु हुँदैन भनेर सडकमा पनि छ। यो खालको मजदारमा अहिले देश चाहिँ गइरहेको अवस्था छ। यहाँले यो 3 वर्षको अवधिमा सङ्घीयतालाई चाहिँ कतिको इन्टरटेन गर्नुभयो यहाँले? धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आज गुरुङहरूको नयाँ वर्ष लोछार भनेर हामीले भन्छौँ। लो भनेको गाई, वर्ग भनेर भनिन्छ र यो वर्ग 1 वर्षको रहन्छ। यसको अवसरमा उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरेर अहिले राजनीतिक हिसाबले भन्दा राष्ट्रिय राजनीतिमा नै एउटा अनपेक्षित ढङ्गले एउटा अनपेक्षित परिस्थिति उत्पन्न भएको छ र खास गरेर अब नेकपाभित्र एकीकृत भएको थियो, केही समय भएको थियो, केही वर्ष एकीकृत भएको थियो र अहिले यो विभाजनको सङ्घारमा पुगेको छ। मलाई लाग्छ सर्वोच्च अदालतको फैसलापछि, सर्वोच्च अदालतको निर्णयपछि अब टुक्रिने अवस्थामा, घोषणा हुने अवस्थामा पनि रहेको छ। यसलाई इन्कार गर्न चाहिँ सकिँदैन। यसका पछाडि चाहिँ धेरै कारणहरू होलान्, त्यो आफ्नो ठाउँमा छ र पछि अब सन्दर्भ मिले यसलाई पनि मैले चाहिँ जोडाउँला। हुन्छ मन्त्रीज्यू, मैले जोड्न खोजेको हजुर जस्तो सङ्घीयता र अहिले मैले अब सङ्घीयतामा जान चाहिँ चाहन्छु र खास गरेर अहिले अब सङ्घीयता कार्यान्वयनको अवस्थामा हामी हौँ। अझै पनि समयको हिसाबले, अवधिको हिसाबले सङ्घीयता कार्यान्वयन गर्ने समय र अवधिको हिसाबले हामी सङ्क्रमणकालीन अवस्थामा नै हौँ। संविधान हामीले जारी गऱ्यौँ, संविधान त्यत्तिकै लागू हुँदैन। सङ्घीयतामा आधारित संविधान जारी भए पनि, राजनीतिक संरचनाहरू परिवर्तन भए पनि यसका धेरै संरचनाहरू प्रशासकीयदेखि लिएर धेरै संरचनाहरू चाहिँ परिवर्तन गर्नुपर्ने, कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने र तिनै संरचनाहरूद्वारा यसलाई कार्यान्वयनमा अगाडि बढाउनु पर्ने अवस्था हो। यसले समय पनि लिन्छ फेरि, तर अब त्यसले पूर्ण रूपले अब त्यो कार्यान्वयन हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि जनमानसमा अब यो सङ्घीयता भनेको के हो, सङ्घीयता सम्बन्धी चाहिँ धेरै भ्रमहरू पनि उत्पन्न भइरहेको छ। सङ्घीयता कार्यान्वयन नभएको कारणले गर्दाखेरि र हिजैदेखि केन्द्रीकृत मानसिकताको आधारमा काम गरिरहेको हुँदा हाम्रो जुन प्रशासनिक संयन्त्र छ, राजनीतिक संयन्त्र छन्, हाम्रो समाजको पनि एउटा चाहिँ जुन मानसिकता, मनोविज्ञान बनेको छ त्यो पनि केन्द्रीकृत मनोविज्ञानको आधारमा नै बनेको छ र एकल जातीय हिसाबको होइन, एकल खालको चाहिँ एकदमै केन्द्रीकृत शासकीय भनौँ न, अब बाटै त्यो मनोविज्ञान बनेको कारणले गर्दाखेरि अब धेरै भ्रमहरू चाहिँ उत्पन्न भएको छ र सङ्घीयताप्रति प्रश्न उठ्ने गरेको रहेको छ। हुन्छ मन्त्रीज्यू, मैले सोध्न चाहेको विषय चाहिँ हजुर चाहिँ पहिला केन्द्रमा पनि मन्त्री भइसक्नु भएको छ र अहिले प्रदेशमा पनि मन्त्री हुनुहुन्छ। व्यक्तिगत रूपमा सङ्घीयताको स्वाद चाहिँ यहाँलाई कस्तो लाग्यो अथवा कस्तो चाहिँ तपाईँको अनुभूति के छ यसमा? होइन, एउटा कुरा त सङ्घीयता भनेकै विकेन्द्रीकरण हो। विकेन्द्रीकरणको उच्चतम नमुना भनेकै सङ्घीयता हो। सङ्घीयता भनेकै जनतालाई सार्वभौम बनाउने, जनताले आफ्नो राज्य सत्तालाई शासन जनताले नै गर्ने हो र ती शासन गर्ने व्यवस्थालाई आफूले नजिकबाट चाहिँ अनुभूति गर्नु, आफ्ना अधिकारहरू,
आफूले नजिकबाट स्थानीय तहबाट नै अब त्यसलाई चाहिँ अनुभूत गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा नै सङ्घीयता हो। सङ्घीयता भन्दा मलाई लाग्छ जनता चाहिँ अरू कुनै पनि व्यवस्थामा कुनै पनि त्यस्तो प्रणालीमा सार्वभौम हुँदैनन्, अधिकारहरू चाहिँ प्राप्त हुँदैनन्। र खास गरेर भूगोलको हिसाबले पिछडिएका चाहिँ भूगोलको हिसाबले, पिछडिएका जातिका हिसाबले, पिछडिएका अब लैङ्गिक हिसाबले पनि पिछडिएका वर्गहरूले सहभागिता पाउने, उनीहरूले सबै शासनमा चाहिँ सहभागी हुन पाउने, विकास निर्माणमा आफैले अब निर्णय गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न पाउने व्यवस्था भनेकै सङ्घीय व्यवस्था हो। त्यसकारणले अहिले हामीले त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ र धेरै चुनौतीहरू छन्। अब त्यो चुनौतीहरूको साथमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नका निम्ति अग्रसर हुँदाखेरि मलाई लाग्छ हिजो केन्द्रीकृत शासन प्रणालीमा केन्द्रीय मन्त्री भए पनि त्योभन्दा चुनौतीपूर्ण चाहिँ अहिले यो सङ्घीयता कार्यान्वयन गर्ने अवस्थामा प्रदेशको जुन चाहिँ नयाँ संरचना हो, प्रदेश हिजो पनि थिएन अनि यो नयाँ संरचनामा बसेर काम गर्न पाउँदा मलाई लाग्छ त्यो अत्यन्त अब जिम्मेवारी बोध चाहिँ अब त्यो महसुस हुन्छ र मैले ठिक गरेछु भन्ने अब अनुभूति चाहिँ हुन्छ। म सीता दिदीतर्फ म सोचिन चाहन्छु। जिल्ला समन्वय समिति स्याङ्जाको यहाँ प्रमुख हुनुहुन्छ, जो चाहिँ सङ्घ मातहतमा छ र यहाँले गर्नुपर्ने काम फेरि स्थानीय तह अथवा प्रदेशसँग अथवा जिल्लासँग जोडिने कुरा पनि छ। यसको तादम्यता यहाँले कसरी मिलाइराख्नु भएको छ, तपाईँको अनुभव के छ? धन्यवाद छ। सर्वप्रथम आज हाम्रो लोसार पर्व गुरुङहरूको एउटा चाड हो। यो चाडको दिनमा कार्यक्रम आयोजना गर्नुभएको छ। म आयोजकप्रति नै धन्यवाद भन्न चाहन्छु र यो लोसार पर्वको सम्पूर्ण गुरुङ समुदाय र यो पर्व मान्ने सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। र जहाँसम्म अहिले जिल्ला समन्वयको सन्दर्भमा यहाँले राख्नुभएको छ, माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहमा पनि जिल्ला समन्वय समिति भनेको एउटा समन्वयकारी भूमिका भएको संविधानको धारा 220मा व्यवस्था भएअनुसार सङ्घ प्रदेशका योजनाहरू अनि त्यसपछि स्थानीय पालिकाहरू ले गरेका योजनाहरूको अनुगमन गर्ने, त्यहाँ समन्वय गर्ने, सहकार्य गर्ने देखि लिएर सबै विकास निर्माणका कामहरू र सबै हिसाबले त्यहाँ कुनै समस्याहरू देखिएको खण्डमा पनि त्यसलाई एउटा समन्वय गर्ने समन्वयकारी भूमिका रहेको जिल्ला समन्वय समिति हो र हामी त्यही भूमिकामा छौँ। र जिल्ला समन्वय समिति भनेको एउटा सङ्घ, प्रदेश र स्थानीय पालिकाको जस्तो एउटा आफैमा सरकारको भूमिका होइन, एउटा समन्वयकारी र अनुगमन गर्ने क्या। जस्तो अनुगमनको पाटो भनेको असाध्यै महत्त्वपूर्ण, जुन चाहिँ एउटा हिडन इम्पोर्टेन्स रहेको जिल्ला समन्वय समिति यो नितान्त नयाँ संरचना होइन, नितान्त नयाँ संरचना भएको कारणले गर्दाखेरि केही कामहरू गर्ने सन्दर्भमा सङ्घ र अब जिल्ला समन्वय समितिहरू पनि सङ्घीय सरकारले बनाएको कानुन अनुसार, ऐन अनुसार, कार्यविधि अनुसार र प्लस थप हामीलाई चाहिँ प्रदेश सरकारहरूले बनाएको ऐन कानुन अनुसार र थप जिम्मेवारी प्रदेश सरकारले तोकेका सबै कामहरू गर्ने गरिकन यो संविधानत व्यवस्था भएको विषय हो। र अहिले जिल्ला समन्वय समितिहरूले पनि आफ्ना भूमिकाहरूलाई त्यसरी अगाडि बढाइराखेको सन्दर्भ छ। त्यसो गरिराख्दाखेरि चाहिँ प्रदेशबाट अथवा सङ्घबाट अथवा स्थानीय तहबाट एक खालको आफूलाई हस्तक्षेप भएको महसुस अथवा एक खालको दबावको महसुस यहाँले चाहिँ गर्नुभएको छ कि छैन? होइन, त्यस्तो त हुने कुरै हुँदैन, किनभनेदेखि यो संविधानमा व्यवस्था भएको विषय हो र मैले भने ऐन कानुन र कार्यविधिहरू स्पष्ट भइसकेर कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ कतै हामीले त्यसलाई सञ्चालन गर्ने अब हाम्रा भूमिकाहरू होइन, अब त्यो ठ्याक्कै ऐन बुझ्ने, कार्यविधिलाई बुझ्ने र कार्यान्वयनमा जाने विषयमा हाम्रा आफ्ना अनुभव अनुभूतिहरूलाई पनि व्यवस्थित गर्न जरुरी छ। त्यसो भएको भएर हस्तक्षेप होइन, बरु सहयोगीको भूमिकामा रहने भएको कारणले अनुगमन गर्ने, समन्वय गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा एउटा पुलको काम गर्ने के त्यो एउटा संस्था हो। त्यसो भएको भएर त्यस्तो हस्तक्षेप होइन, व्यवस्थापन गर्ने सन्दर्भमा सङ्घ, प्रदेशले अलि समयमै ऐन कानुनहरू निर्माण गरेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र कतै कानुनहरू बनिसकेका छन् त्यहाँ थप्न पर्ने विषयहरू
धेरै छन् भनेर हामीले महासङ्घको तर्फबाट पनि यो स्थानीय शासन सञ्चालन ऐनलाई संशोधन गर्न अहिले चाहिँ हामीले सुझाव पनि राखिसकेका छौँ। त्यसरी अगाडि बढेको अवस्था छ। मन्त्रीज्यू आज भाङ्रा भिरेरै आउनु भएको छ तमु लोछारको, हामी पनि शुभकामना भन्न चाहन्छौँ। यो सङ्घीयता चाहिँ पहिचानको मुद्दासँग जोडिएको जस्तो यसलाई के भनिन्छ भने यसले सङ्घीयता भनेको मधेस आन्दोलनले स्थापित गरेको एउटा चाहिँ यो फर्मेट हो भन्ने पनि भनिन्छ होइन। र त्यही कुरा चाहिँ फेरि पहाड अथवा पहाडले नरुचाहेको हो कि भन्ने पछिल्ला केही विरोधका स्वरहरू सुन्दाखेरि त्यो खालको पनि अनुभूति गर्ने ठाउँहरू पनि छन्। यसमा यहाँले के भन्नुहुन्छ? अब यो सङ्घीयता भनेको अब हाम्रो मुलुक बहुभाषी, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। भौगोलिक हिसाबले पनि विविधता रहेको देश हो। अब हिमालदेखि पहाड तराई, अब सानो मुलुक भए पनि भौगोलिक हिसाबले सानो भए पनि विविधता, भौगोलिक हिसाबले जातीय हिसाबले विविधता रहेको। भौगोलिक विविधताकै कारणले गर्दाखेरि हाम्रो संस्कृति अब विविधता छ, अब धार्मिक विविधता पनि छँदैछ। त्यसलाई सम्बोधन गर्नको निम्ति यो सङ्घीयता चाहिँ आएको हो। अब एउटै जाति भएको भए मलाई लाग्छ सङ्घीयताको आवश्यकता पनि हुने थिएन। अब धेरै विविध जाति हुने, अब सबै जातिहरू चाहिँ राज्यको मूलधारमा नसमेटिएको कारणले गर्दाखेरि यो सङ्घीयता ल्याउनु परेको हो। र खास गरेर अब यो मधेसवादी आन्दोलनले स्थापित गरेको हो भन्ने कुरा त मलाई अब त्यस्तो लाग्दैन। तर अब आदिवासी जनजातिहरूको पनि धेरै पहिलेदेखि नै यो आन्दोलन भइरहेकै थियो। खास गरेर चाहिँ आदिवासी जनजातिहरूले नै सङ्घीयताको पक्षमा धेरै पहिलेदेखि, धेरै अगाडिदेखि नै यसलाई उठाउँदै आएको हो। पछि आएर राजनीतिक दलले अब यसलाई अब आफ्नो चाहिँ मुद्दा बनायो र त्यसपछि मधेसवादी आन्दोलनले गर्दाखेरि अब यो मुद्दाले एउटा चाहिँ निकास पायो, एउटा चाहिँ समाधान पाएर सङ्घीयतामा जाने अवस्था चाहिँ आएको हो। त्यसले गर्दाखेरि अहिले अब सङ्घीयताको बारेमा मलाई लाग्छ शङ्का र भ्रम छ जस्तो त लाग्दैन। आम जनतामा त्यस्तो चाहिँ छैन, किनकि आम जनताले अब स्थानीय तह अब हिजो आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत चाहिँ अब 5 देखि लिएर 20-30 लाखभन्दा चाहिँ बढी उनीहरूले चाहिँ बजेट पाउनु थिएन। तर अहिले आएर चाहिँ करोडौँ र कतिपय चाहिँ गाउँपालिका नगरपालिकाहरूमा के अरे अरबौँ बजेटहरू चाहिँ उनीहरूले चाहिँ चलाइरहेका छन् र आफैले चाहिँ नीति बनाउन पाएका छन्, आफैले चाहिँ कानुन बनाउन पाएका छन्, आफैले कार्यान्वयन गर्न चाहिँ पाएका छन्। त्यस कारणले गर्दाखेरि अब यो स्थानीय तहलाई यसले सार्वभौम बनाएको छ र त्यस्तै गरेर प्रदेशको हकमा पनि प्रदेशले पनि आफ्नो चाहिँ अब सार्वभौम भएर यसले चाहिँ अब काम गर्न चाहिँ पाएको छ। म यसै विषयमा थोरै सोध्न चाहे। जस्तो केही जनमानसमा चाहिँ अहिले एक खालको सामाजिक सञ्जालहरू पनि हामी हेऱ्यौँ भने यो प्रदेशको आवश्यकता चाहिँ किन भन्ने खालको क्वेसनहरू उठिरहेको छ। त्यसको औचित्य कसरी पुष्टि गर्न सकिन्छ? जबकि यहाँहरू जुन राजनीतिज्ञहरू हुनुहुन्छ तपाईँहरूले यही कुरा चाहिँ जनतामा स्थापित गर्न नसकेको हो कि नसकिराख्नु भएको हो कि भन्ने खालको पनि एउटा चाहिँ विचार छ होइन। साँच्चै प्रदेशको औचित्य चाहिँ कसरी अझै पुष्टि गर्नुहुन्छ यहाँले? सबैभन्दा ठुलो कुरा त अब प्रदेशको औचित्य पुष्टि गर्नको निम्ति त हामीले अब गाउँमै जानुपर्छ, जनताको बिचमै पुग्नुपर्छ। सामाजिक सञ्जालमा हेरेर हुँदैन। सामाजिक सञ्जालको चाहिँ प्रतिक्रिया 2-4 जनाले भनेका र त्यसमा पनि अब सामाजिक सञ्जालन भनेको विदेश गएका, विदेशमा रहेका, यस्तै गरेर चाहिँ एउटा केन्द्रमा मात्रै रहेका मानिसहरूले चाहिँ गर्ने प्रतिक्रियाहरू नै हुन्। तर अहिले आएर चाहिँ अब गाउँमा जाँदाखेरि गण्डकी प्रदेशकै कुरा, अरू प्रदेशमा कुरा गर्दिनँ, गण्डकी प्रदेशको कुरा गर्ने हो भने अहिले हामीले सुरुमै प्रदेशको सरकार स्थापना हुनेदेखि नै हामीले भन्यौँ अब गण्डकी प्रदेशलाई चाहिँ 2 वर्षभित्र हामी उज्यालो प्रदेशमा चाहिँ रूपान्तरण गर्छौँ। जहाँ बिजुली पुगेको छैन ती घरहरूमा बत्ती बाल्छौँ, जहाँ विद्युतको चाहिँ पुगेको छैन त्यो ठाउँमा हामीले सोलरको हिसाबले पनि उज्यालो दिन्छौँ भनेर त्यो कार्यक्रमलाई अगाडि बढायौँ र त्यो करिब चाहिँ अब सबै ठाउँमा चाहिँ पुगेको छ। र त्यस्तो नपुगेको घरधुरीहरू छन् भने प्रदेश सरकारलाई सम्पर्क गर्ने भनेर भनिएको छ। त्यस्तै गरेर आधारभूत खानेपानीहरू अझै पनि खोलाबाट कुवाबाट चाहिँ पानी लिएर खान पर्ने अवस्था छ भने अब उनीहरूलाई अब धाराको पानीको व्यवस्था, स्वच्छ पानीको व्यवस्था गर्ने भनेर त्यो अभियान पनि हामीले अगाडि बढाएका छौँ। र अहिले आएर हिजो सहरमा मात्रै 1 घर 1 धारा हुन्थ्यो, अहिले गाउँमा नयाँ बन्ने आयोजनाहरूमा हामीले 1 घर 1 धाराकै कार्यक्रमहरू
हामीले चाहिँ अगाडि बढाएको छ र त्यो पनि करिब करिब धेरै ठाउँहरूमा सञ्चालन भइरहेको छ। त्यस्तै गरेर हामीले चाहिँ सबै गाउँपालिकाका केन्द्रहरूलाई चाहिँ जोड्ने, अब हाम्रो चाहिँ एउटा मात्रै नार्फु र गोर्खाको बाहेक चुन्नोब्री बाहेक त्यहाँ पनि करिब करिब चाहिँ मोटरको बाटो चाहिँ जोडिने चाहिँ अवस्थामा पुगिसकेको छ भने अरू सबै ठाउँमा हामीले मोटरको बाटोले हामीले अब यो जोडिसकेका छौँ। त्यस्तै गरेर निर्वाचन प्रदेशको निर्वाचन क्षेत्रको आधारमा पनि हामीले एउटा निर्वाचन बाटो भनेर पिच गर्ने भनेर त्यो कुरालाई पनि अगाडि बढाएका छौँ। अनि यस्ता धेरै कुराहरू गाउँमा गइसकेपछि जुन चाहिँ सङ्घले नगरेका, हिजो सङ्घबाट चाहिँ बेवास्ता भएका जुन धेरै आयोजनाहरू थिए, कार्यक्रमहरू थिए, उनीहरूको अनुगमन हुन सक्दैन थियो, उनीहरूलाई देख्न सक्दैन थियो भने अहिले आएर चाहिँ प्रदेशले ती सबै ठाउँहरूमा त्यसलाई चाहिँ देख्ने र त्यसलाई कसरी अगाडि बढाउनु चाहिँ सकिन्छ, त्यसको समस्या के छ, अहिले केन्द्रबाट चाहिँ लागू भएका कार्यक्रमहरू पनि केन्द्रबाट अनुगमन हुन नसक्दाखेरि प्रदेशले त्यसलाई चाहिँ अनुगमन गरेर त्यसलाई संयोजन गरेर समन्वय गरेर त्यसलाई अगाडि बढाउने काम भएको छ। त्यस्तै गरी जिल्ला समन्वयकोले त अब समन्वय गर्ने काम नै हो, अनुगमन गर्ने काम नै हो, त्यो कामलाई चाहिँ अगाडि बढाइरहेको छ भने अहिले स्थानीय तहले के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुराहरूलाई पनि अनुगमन गर्ने, त्यसलाई समन्वय गर्ने, केन्द्र र चाहिँ स्थानीय तहलाई चाहिँ जोड्ने काम चाहिँ प्रदेशले गरेको छ। त्यसकारणले गर्दाखेरि प्रदेशको भूमिका चाहिँ अहिले महत्त्वपूर्ण रहेको छ र धेरै ठाउँहरूमा हामीले अब गएको वर्षमा पनि अब 30 देखि 35 अरबको चाहिँ हाराहारीमा अहिलेदेखि हामीले कार्यक्रमहरू चाहिँ परिचालन गर्ने कामहरू चाहिँ भइरहेको छ भनेपछि अब यो ठुलो कुरा। हिजो एउटा प्रदेशमा भनौँ न अहिले 11वटा जिल्ला छ, 11वटा जिल्लामा त्यत्रो चाहिँ बजेट चाहिँ आउँदैन थियो अनि अहिले त्यो परिचालन भएको छ। त्यस्तै गरेर चाहिँ स्थानीय तहको गाउँपालिकाको हिसाबले गर्ने हो भने गाउँपालिका पनि कति 85वटा गाउँपालिका के अरे स्थानीय तहहरू छन्, त्यसमा पनि करोडौँको बजेट गर्दाखेरि धेरै नै चाहिँ परिचालन भएको छ, विकास निर्माणको कामहरू चाहिँ अगाडि बढेको छ। हुन्छ, म यही कुरा फेरि दिदीतर्फ जोड्न चाहन्छु। यहाँले जिल्ला समन्वय समितिमा बसेर हेर्दाखेरि साँच्चीकै प्रदेशको आवश्यकता, प्रदेशको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो प्रदेश सरकार सङ्घीयताको एउटा महत्त्वपूर्ण संस्था होइन, सरकार। अब सङ्घीयतामा प्रदेश सरकारहरू अनिवार्य हुन्छ, किनभनेदेखि प्रदेश सरकारले माननीय हाम्रो अर्थमन्त्रीज्यू गण्डकी प्रदेशको उहाँले राखिसक्नु भएको छ। मेरो अनुभूतिमा पनि र जिल्ला समन्वय समितिहरूको समग्र हामीहरूको निष्कर्ष पनि वास्तवमा सङ्घीयतालाई स्थापित गर्नको लागि होइन प्रदेश सरकारहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ र प्रदेश सरकारहरूले जुन ढङ्गले एउटा नेपालको हिजोको एउटा केन्द्रीकृत मानसिकता, जसको कारणले गर्दाखेरि सबै क्षेत्र, सबै भौगोलिक हिसाबले सबै जाति जनजातिहरू, उत्पीडित समुदाय होइन क्षेत्र अनि लैङ्गिक हिसाबले पछाडि परेको ठाउँ अनि त्यसपछि एउटा अल्पसङ्ख्यक समुदाय सबैको नेतृत्व गरेर अनि त्यसपछि राज्यको मूलधारमा समाहित गर्नको लागि हिजो सकिएको थिएन नि त। अहिले प्रदेश सरकारहरूले आफ्नो प्रदेशभित्रको विशिष्ट परिस्थितिको अध्ययन मूल्याङ्कन गरेर ती सबै चिजहरूलाई होइन एउटा विकासको नयाँ अवधारणा सहितको त्यहाँको विशेष परिस्थिति परिवेशलाई अध्ययन गरेर अनि त्यसपछि अहिले विकासका चरणबद्ध योजनाहरू बनेका छन्। भौतिक विकास मात्रै होइन के, मानवीय विकास पनि। भौतिक विकासमा खानेपानीको व्यवस्थापन, बिजुलीको होइन नपुगेको ठाउँमा बिजुलीको व्यवस्थापन गर्ने अनि अब सबै के अरे गाउँपालिकाहरूको सदरमुकाममा प्रदेशले त्यहाँ मोटरको बाटो पुर्याउने सकेको होइन, कति ठाउँमा पिच भएका छन् भने ग्राभलिङ हुँदैछन्, नभए पनि बाटो खनिएको छ होइन। अनि त्यसै गरी यो कृषि क्षेत्रमा पकेट एरिया के होइन, अहिले हामीले हेरौँ अब स्याङ्जालाई हेर्दाखेरि सुन्तला जोन, सुपर जोन होइन, कफीको लागि अहिले हाम्रा पालिकाहरूले कुन ठाउँमा यो कागतीको पकेट क्षेत्र बनाउन सकिन्छ भनेर त कागती त्यो नगदे बाली कुन कुन ठाउँमा लगाउन सकिन्छ र अनि खाद्य बालीहरू पनि कहाँ कहाँ हो त। जस्तो आलुको लागि अहिले हाम्रो के अरे आँधीखोला गाउँपालिकाले अहिले त्यो आलु पकेट क्षेत्र आलु नै उत्पादन गरेर बिक्री वितरण गरियो। हाम्रो गलेङ नगरपालिकाले त्यसरी गरेको छ। कालीगण्डकी गाउँपालिकामा त्यो अहिले नयाँ फल त्यसको एउटा ठुलो पकेट एरिया नै बनाएको छ कि। मैले भन्न खोजेको अहिले प्रदेश सरकारको सपोर्टमा, सङ्घीय सरकारको सपोर्टमा पालिकाहरूले गरेका योजनाहरूलाई सफलतापूर्वक
कार्यान्वयन गर्दै अगाडि बढ्नको लागि त्यसरी एउटा विकासको चरण के अब सुरुवाती भएको छ र यसको कामहरू व्यवस्थित हुँदै गएको छ। त्यसरी हामीले चाहिँ अनुगमनमा पाएका नयाँ कुराहरू नयाँ विषयहरू छन् र यो एकदमै महत्त्वपूर्ण छ। प्रदेश सरकारहरूले हामीलाई थाहा छ प्रदेश सरकारको निर्वाचन भइसकेपछि प्रदेश सरकारको बस्ने घर थिएन नि, ती सबै चिजहरूको व्यवस्थापन गरेर अनि सरकारका ऐन नियम कानुन कार्यविधिहरू सबै बनाएर अगाडि बढ्दा केही होइन कमजोरीहरू हामी देखे पनि, तर वास्तवमा जुन सरकार गठन भइसकेपछि गण्डकी प्रदेशको हकमा सातै प्रदेशमा उत्कृष्ट प्रदेशको रूपमा पनि स्थापित गर्ने गरिकन त्यो जग बसेको छ। पर्यटनको होइन क्षेत्रमा भनौँ अनि त्यसपछि कृषि क्षेत्रमा भनौँ, अरू नागरिकहरूलाई आम नागरिकलाई अब सशक्त गरेर अनि आम यो विकासको चरणलाई व्यवस्थित गर्ने सन्दर्भमा गण्डकी प्रदेश सातै प्रदेशमा 1 नम्बरको प्रदेशमा स्थापित भइसकेको छ र मलाई लाग्छ 2 नम्बर प्रदेशमा केही करेक्सन गर्न बाँकी छ, नत्र भने अरू 6वटा प्रदेशमा कामका थालनीहरू राम्रोसँग भएको हामीले पाएका छौँ। म फेरि मन्त्रीज्यूतर्फ सोधिन्छु। जस्तो संविधानले पनि स्थानीय तह प्रदेशलाई चाहिँ एक खालको आफ्नै स्वायत्तता चाहिँ दियो, त्यस ढङ्गले काम गर्दाखेरि कतिपय समन्वय नमिलिरहेको जस्तो म एउटा उदाहरण के प्रस्तुत गर्छु भने ड्याम साइडमा फेवातालको छेउमा एउटा झन्डा पार्क बनाउने भनेर झन्डै 2 वर्ष अगाडि चाहिँ शिलान्यास भयो। पोखरा महानगरपालिका र प्रदेशले संयुक्त रूपमा त्यो बनाउने भन्ने थियो, तर अहिलेसम्म बन्न सकेन। अनि यो चाहिँ एउटा उदाहरण मात्रै हो। यो तालमेल चाहिँ कता कता नमिलेको जस्तो, स्थानीय तहले प्रदेशलाई नमानेको जस्तो अथवा प्रदेशले स्थानीय तहको अपनत्व लिन नसकेको जस्तो यो देखिन्छ नि मन्त्रीज्यू। अनि त्यस्तो होइन, अब केही अब प्राविधिक र कानुनी हिसाबले अब केही समस्या देखा परेको हो। सुरुमा हामीले अब संयुक्त ढङ्गले चाहिँ गर्ने भनेर भनियो, तर अब सबै कुराहरू चाहिँ अब विधिसम्म ढङ्गले कानुनी ढङ्गले नै अगाडि बढ्नुपर्छ र निश्चित कानुनले तोकिएको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। हाम्रो बजेटको सिस्टम के छ त भन्दा 1 वर्षको छ। कुनै पनि कार्यक्रम 1 वर्षभित्र नै हामीले त्यसलाई चाहिँ सक्नुपर्छ। अर्को वर्ष चाहिँ सुरु भइसकेपछि त्यो फेरि चाहिँ नयाँ बजेट आउँछ, त्यसमा काम हुन सकेन भने त्यो फ्रिज भएर जान्छ। त्यसबेला सुरुवातमा के भइदियो भन्दाखेरि अब त्यसको फेरि हाम्रो प्रोसेस छ, प्रोसेस फेरि चाहिँ अलि लम्बे तान्छ। 3 महिना त हामीले चाहिँ ठेक्कापट्टामा चाहिँ जाँदाखेरि नै लाग्छ, डिपिआर गर्दाखेरि समय लाग्ने, अनि पछि अन्तिममा आएर चाहिँ कार्यान्वयन गर्ने बेलामा चाहिँ समय नहुने र त्यो पुरा गर्न नसकेपछि अनि त्यो चाहिँ फेरि भएर अब कार्यान्वयन हुन नसकेको त्यस्तो कुराहरू चाहिँ रहेको छ। अब यसलाई यो सिस्टम यो प्रणालीलाई बजेटको प्रणालीलाई कार्यान्वयनको प्रणालीलाई अनि यो हाम्रो चाहिँ खरिद ऐन छ त्यो खरिद ऐनसँग चाहिँ सम्बन्धित कतिपय कुराहरूलाई हामीले चाहिँ अब नमिलाउने भने यो समस्या चाहिँ रहन्छ। र खास गरेर अब हामीले बजेट चाहिँ 1 वर्षमा चाहिँ सुरुमा अब असाढमा हामीले बजेट ल्याउँछौँ। बजेट ल्याइसकेपछि बजेटको बारेमा अब नीतिगत ढङ्गले त्यसलाई चाहिँ अख्तियारी दिने कामहरू चाहिँ 2-3 महिना चाहिँ लाग्छ। अनि त्यो बजेट अन्तर्गत चाहिँ फेरि चाहिँ डिपिआर गर्नु पऱ्यो, त्यसलाई समस्या लाग्छ, कस्ट इस्टिमेट गर्दा आदि इत्यादि गर्दाखेरि पनि समय लाग्ने। यो विविध कारणले गर्दाखेरि त्यो तालमेल नमिले जस्तो हो। त्यसमा स्थानीय तहले प्रदेशलाई चाहिँ नमानेको या सङ्घलाई नमानेको या स्थानीय तहको कुरा चाहिँ प्रदेश र सङ्घले नमानेको भन्ने खालको चाहिँ केही भ्रम त्यस्तो देखिए पनि त्यस्तो चाहिँ होइन। जस्तो प्रदेश खर्चको हिसाबले पनि प्रदेश अलिक खर्चिलो भयो भन्ने कुरा पनि उठिरहेको छ र यहाँका स्रोत साधन परिचालन गर्ने र आत्मनिर्भर हुन सक्ने चाहिँ अवस्था गण्डकी प्रदेशको हो कि होइन। अहिले सङ्घलाई पनि फेरि निश्चित प्रतिशत सङ्घलाई पनि बुझाउनु पर्ने अवस्था पनि छ र गण्डकी प्रदेश सहित अन्य प्रदेशहरू पनि त्यो बाटोमा छन् कि छैनन्, यहाँ के भन्नुहुन्छ? अब एउटा कुरा के हो त भन्दाखेरि हामी स्पष्ट हुनुपर्छ। के स्पष्ट हुनुपर्छ त भन्दाखेरि कतिपय कुरा करको अब भन्सारदेखि लिएर मूल्य अभिवृद्धिदेखि लिएर आय करदेखि लिएर धेरै यो जुन करहरू छ त्यो कर भनेको त्यो केन्द्रको होइन, फेरि त्यो साझा हो। मूल्य अभिवृद्धि कर भनेको केन्द्रको भनेको त कुनै ठाउँ छैन नि त, त्यो त 7वटै प्रदेशबाट चाहिँ उठेर जाने हो। भन्सार भनेको माल सामान आउने 7 प्रदेशमा आउने माल सामानबाट त्यो भन्सार चाहिँ लिने हो। आयकर भनेर चाहिँ भनिन्छ, त्यो आयकर पनि 7वटै प्रदेशबाट चाहिँ आउँछ। अब हामीले के बुझ्छौँ त भन्दा त्यो केन्द्रबाट चाहिँ पाइयो अनुदान भनिएछ, त्यहाँ त अब शीर्षक राख्दाखेरि त अनुदान भनिएछ। त्यसबाट चाहिँ आफ्नो खुट्टामा चाहिँ आत्मनिर्भर छैन भन्छ। त्यो प्राप्त कसरी गर्छ त भन्दाखेरि जे जति चाहिँ यो प्रदेशबाट 7 नम्बर प्रदेशबाट ती सबैमा योगदान कति छ त्यसको आधारमा
त्यो अझै पनि वैज्ञानिक बनाउनु पर्ने छ, त्यो आफ्नो ठाउँमा छ। त्यो भनेको हाम्रै नै हो क्या। त्यो काम कसले गरेको त भन्दा सङ्घले मात्रै गरेको, केन्द्रले मात्रै गरेको। त्यस कारणले गर्दाखेरि अहिले जे जति चाहिँ उठेको छ त्यो सबै प्रदेशको, सबै स्थानीय तहको भन्ने कुरा हामीले बुझ्न चाहिँ अब जरुरी छ। त्यस कारणले गर्दाखेरि अरू अहिले हामीले चाहिँ प्राप्त गरेको केही चाहिँ आयकरहरू चाहिँ छन्, त्यो चाहिँ अब स्थानीय, पहिला चाहिँ अब केन्द्रीकृत शासन प्रणालीमा स्थानीय तहले जे कुरा चाहिँ उठाउँथे तिनी कुराहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। अझै पनि अब प्राकृतिक स्रोत र वित्त आयोग पूर्ण नभइसकेको कारणले गर्दाखेरि त्यसलाई फेरि रिभ्यू गरेर सुरुमा चाहिँ अब बाँडफाँड गर्दाखेरि संविधानले दिएको अधिकार चाहिँ अझै राम्रोसँग चाहिँ बाँडफाँड गरेर छलफल गरेर अहिले चाहिँ हामीले केही व्यवहार पनि अगाडि बढेका छौँ, अभ्यास गरेको छ। त्यो अभ्यासको आधारमा के चाहिँ केन्द्रले गर्ने, के प्रदेशले गर्ने, स्थानीय तहलाई के दिने भन्ने कुरालाई चाहिँ टुङ्गोलाई चाहिँ लगाउनुपर्छ। त्यसले गर्दाखेरि यो एउटा कुरा त्यो भयो। अर्को कुरा अब खर्चिलो भन्ने कुरा त कसरी खर्चिलो हुन्छ? हिजो सबै गाउँपालिका मान्छेहरू चाहिँ केन्द्र सिंहदरबारमा चाहिँ धाउनु पर्थ्यो। जबै जनताहरू चाहिँ एउटा सानो मागको निम्ति पनि सिंहदरबार जानु पर्थ्यो, जनताको चाहिँ धेरै खर्च हुन्थ्यो भने अहिले जनताहरू चाहिँ सिंहदरबार चाहिँ जानु परेको छैन। र हिजोको जे चाहिँ फेरि चाहिँ संरचनाहरू थिए, प्रशासकीय जुन चाहिँ संरचनाहरू थिए, त्यो संरचनाहरू अहिले चाहिँ प्रदेशमै आएको छ। हिजो जिल्लामा भएको, अञ्चलमा भएको, क्षेत्रमा भएको त्यहाँ पनि खर्च हुन्थ्यो, तिनै अहिले आएर चाहिँ प्रदेशमा आएको छ, स्थानीय तहमा गएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो प्रशासनिक हिसाबले पनि त्यति चाहिँ त्यो चाहिँ खर्चिलो छैन। तर हामीले के गर्छ त भन्दाखेरि मन्त्री धेरै भए, अनि अध्यक्ष त घटेको छ अझै। यी विभिन्न देखेको कारणले गर्दाखेरि त्यत्तिकै अनुमानको भरमा यो खर्चिलो भयो भनेर भने अब। तर चाहिँ आर्थिक हिसाबले हिजोको केन्द्रीय शासन प्रणालीमा प्रशासकीय ढङ्गले अब केन्द्रमा कति खर्च हुन्थ्यो, अर्थात् केन्द्रको काम अहिले सरिसकेपछि त्यो कति चाहिँ त्यो कटौती भएको छ, जम्मै हिसाब गरेर कसैले पनि बोलेका छैन। र मलाई लाग्छ यो सङ्घीयता भनेको अझ सस्तो रहेको छ भन्ने मलाई लाग्छ। म सीता दिदीतर्फ सोझिन्छु। यहाँ 37-38 सालदेखि नै विद्यार्थी राजनीतिबाट फेरि तत्कालीन चाहिँ अब एमाले पार्टीबाट जिल्ला नगर क्षेत्र हुँदै अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ र एउटा दलित आन्दोलनको पृष्ठभूमिबाट पनि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ र अहिले जिल्ला समन्वय समिति महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि अथवा जुन तपाईँको भूमिका अहिले पाउनु भएको छ, जुन भूमिकामा हुनुहुन्छ, त्यो भूमिकामा मात्रै यहाँले त्यतिमा मात्रै सन्तुष्ट हुने ठाउँ छ अथवा म योभन्दा पनि अलिक केही गर्न सक्थेँ अथवा मेरो ठाउँ यो थियो, यो हुन सक्थ्यो भन्ने खालको के छ तपाईँको अनुभवमा चाहिँ? यस्तो हो, अब म 38-39 सालदेखि विद्यार्थी राजनीति हुँदै अब अनेम सङ्घ, जनसांस्कृतिक मञ्च, अनि त्यसपछि नेपाली उत्पीडित जातीय मुक्ति समाज हुँदै हुँदै अब पार्टीको म अहिले केन्द्रीय सदस्य छु। त्यति बेला पनि मलाई थाहा थिएन सबै चिजहरू समाजमा होइन हुने गरेका विभेदहरू, जो जातीय रूपमा हुने विभेद, अब हुँदा खानी र हुने खानी बिचको विभेद, अनि छोरा र छोरीलाई गरिने विभेद, यी तिनवटा कुराले मलाई सधैँभरि असाध्यै पिरलिरहन्थ्यो क्या। स्कुल जाँदाखेरि पनि अब साथीहरूसँग सँगै बसेर खान नै अप्ठ्यारो हुने थियो नि त्यो समाज। त्यसो भएर त्यति बेला यो विभेदको अन्त्य कसरी हुन्छ होला भन्ने लाग्थ्यो। जति बेला भूमिगत बेलामा हाम्रो पूर्व अब नेपाल कम्युनिस्ट पार्टी माले पार्टीमा हो म चाहिँ होइन, अब त्यति बेला भूमिगत कालमा अब हाम्रो कमरेडहरू घरमा सँगै बस्यो, सँगै खायो, अब उहाँहरूको बानी व्यवहार के असाध्यै राम्रो, अब सबैलाई सम्मान गर्ने। त्यसले गर्दाखेरि अनि त्यति बेला सबै बुझिएको त थिएन, तर पनि कम्युनिस्ट पार्टीले नै नेपालमा रहेका सबै खालका जातीय विभेदहरूको अन्त्य गरेर समानतामा आधारित समाज सिर्जना हुन्छ, छुवाछुत हुँदैन, अनि सबैलाई होइन अब घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्थापन गर्ने हो भनेपछि गरिब पनि हुँदैन, अनि छोरा र छोरीलाई पनि समान व्यवहार हुन्छ, पढ्ने लेख्नेदेखि लिएर सबै राजनीतिमा अब अगाडि बढाउनुपर्छ भन्ने त्यो खालको प्रशिक्षण हुन्थ्यो क्या हाम्रो। अनि त्यसले चाहिँ मलाई प्रेरित गरेको। त्यसरी म चाहिँ एकदमै एक स्टेप पनि ननागिकन पार्टीले दिएको जिम्मेवारीलाई एउटा इमान्दार कार्यकर्ताको रूपमा मैले चाहिँ जिम्मेवारी निर्वाह गर्दै आएँ। र अहिले जहाँ म छु त्यो पनि म पार्टीमा भएको कारणले प्राप्त गरेको अवसर हो भनेर मैले ठानेकी छु क्या। म कहाँ हुन्थेँ भन्ने कुरा त्यो एउटा फरक पाटो हो। तर मैले शीर्ष नेतृत्वहरूसँग सल्लाह गर्दाखेरि
जिल्ला समन्वयमा भन्दा त्यहाँ तपाईँ अन्त हुँदा हुन्छ भन्ने सल्लाह थियो। तर म चाहिँ पार्टीकै के अरे सल्लाहअनुसार जिल्लामा समन्वयमा रहँदा ठिकै हुन्छ, यसको भूमिका नि मैले बुझेको थिएँ थोरै। अनि त्यसपछि म बसेको र जुन ठाउँमा म छु त्यो म पार्टीमा रहेको कारणले गर्दा, पार्टीले गरेको मूल्याङ्कनको कारणले गर्दा मैले पाएको भन्ने मलाई त्यो अनुभूति छ होइन। त्यसले गर्दा मलाई त्यसमा कुनै खालको पश्चाताप अथवा म यो ठाउँमा जान्थेँ होला भनेर साह्रै नै त्यो चिन्ता लाग्ने त्यस्तो हुँदैन। किनभनेदेखि अब जो जहाँ छ, जसलाई जहाँ जे भूमिकामा पार्टीले काम गर भनेको छ त्यहाँ बसेर काम गर्ने एउटा इमान्दार पार्टीका कार्यकर्ताहरूको जिम्मेवारी हो होइन। त्यो परिवारमा पनि परिवारका सदस्यहरूले जे भूमिका गर्नुपर्ने त्यो गर्नुपर्छ भन्ने त्यो स्कुलिङबाट आएको मान्छे म हो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसले म अहिले जुन भूमिकामा छु मलाई राम्रै लागेको छ। म फेरि आज तमु लोछार पनि फेरि म पहिचानकै कुरामा जोडिन चाहन्छु। संविधानले साँच्चीकै पहिचानको मुद्दालाई सम्बोधन चाहिँ गरेको हो कि होइन होइन, किनकि ठ्याक्कै मधेसवादी दलहरूले अथवा मधेसमा चाहिँ संविधान जल्ने अवस्था पनि बन्यो र कतिपय आदिवासी जनजातिले पनि यसलाई स्वागत नगरेको खालको पनि हामीले पायौँ र जुन किसिमको मर्म आन्दोलनको सङ्घीयताको मर्म थियो त्यो अनुसार पहिचानको मुद्दा चाहिँ सम्बोधन भएको हो कि होइन, कि निश्चित व्यक्ति मात्रै केही लाभका पदमा पुग्नुलाई मात्रै हामी पहिचानको मुद्दालाई सम्बोधन भएको भन्ने कि अथवा संरचनामै सहभागितालाई सुनिश्चित गर्नुपर्ने थियो। अब खास गरेर अब अहिले अब पहिचानवादी भनेर यो आन्दोलनलाई अब धेरैले भन्ने गर्छन् र त्योभन्दा पनि अब यसरी चाहिँ अब विश्लेषण गर्ने हो भने पहिचानवादीहरू पनि दुई खालका भए, दुई रूपमा चाहिँ हामीले विभाजन गर्नुपर्छ। एउटा भनेको अब आत्मनिर्णयको अधिकार सहितको एउटा पहिचान चाहिन्छ भन्ने भयो। अहिले मधेसको चाहिँ एउटा त्योसँग चाहिँ नजिक छ, हामी स्वतन्त्र हुनुपर्छ, स्वायत्त होइन स्वतन्त्र हुनुपर्छ एउटा धारणा, र विश्वभरि नै त्यो धारणा पनि पाइन्छ। जस्तोको रुसको जस्तो स्वतन्त्र हुन सक्ने, आवश्यकता पर्दाखेरि जुन दिनसम्म चाहिँ सहमति हुन्छ त्यो दिनसम्म चाहिँ सङ्घमा रहने, होइन भने त्यहाँबाट स्वतन्त्र भएर छुट्टै चाहिँ देशको रूपमा पनि अलग रहन सक्ने भन्ने खालको एउटा चाहिँ त्यो धारणा भयो। र अहिले चाहिँ केही पहिचानवादीहरूले चाहिँ उठाएको कुरा असन्तुष्ट भएको भनेको तिनै कुराहरूलाई नै हुन्। होइन भने अहिले अब पहिचान भनेर के भन्ने, पहिचान भनेको अब जातिको नाम लिँदैमा पहिचान हुन्छ भन्ने कुरा चाहिँ होइन। पहिचान भनेको भाषा, धर्म, संस्कृति कुरा नै हो। र अहिले अब भाषालाई अब सबै ठाउँमा राज्यको भाषा बनाउने, भनौँ न प्रदेशको भाषा बनाउने, स्थानीय तहको भाषा बनाउने भन्ने कुरा चाहिँ छ। तर पनि अब त्यो संविधानमा त्यो कुरा चाहिँ सुरक्षित छ, कानुनी हिसाबले पनि त्यो अब सुरक्षित नै छ। तर अब त्यसलाई चाहिँ हामीले चाहिँ अब आफ्नो भाषा माध्यमको सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई अहिले नै तत्कालले चाहिँ लागू गरिहाल्नु सकिने अवस्था चाहिँ रहेको छैन। त्यो कारणले गर्दाखेरि पनि त्यसलाई कार्यान्वयनमा ल्याउन नसकिएको। अर्को अब धार्मिक हिसाबले धर्मनिरपेक्षता चाहिँ हामीले लिइसकेपछि सबै धर्म बराबर भए। यद्यपि अब धर्मनिरपेक्षता हुनु हुँदैन, सापेक्ष हुनुपर्छ भन्ने छ। सापेक्ष भन्नु नै अर्थ के हो त भन्दाखेरि जुनमा बहुमत छ त्यसैले पेल्छ भन्ने नै हो। त्यसकारण निरपेक्ष भनिसकेपछि सबै समान हुन्छ भन्ने यो अवधारणा अगाडि लिएर आइयो। अनि त्यसपछि अरू अब सांस्कृतिक हिसाबले पहिचान भनेको संस्कृतिमा खोज्ने हो। अब संस्कृति भनेको जन्मेदेखि मर्दसम्म विभिन्न त्यो कालखण्डमा चाहिँ विभिन्न उमेरमा विवाहदेखि लिएर व्रतबन्धदेखि लिएर सबै कुराहरूमा के कामहरू चाहिँ गरिन्छ र त्यसमा चाहिँ के हुन्छ त उनीहरूको चाहिँ आफ्नोपन, त्यसलाई पहिचान गर्ने हो। कला साहित्यदेखि लिएर होइन, अब सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर लोकगीतदेखि लोकभाकादेखि लिएर हामीले घर बनाउने वेशभूषादेखि लिएर यी सबै पहिचानको कुरा चाहिँ आउँछ। त्यसकारणले गर्दाखेरि अहिले अब सबै पहिचानको के छन् त पहिचानहरू, साँच्चैकै हिजोको जनजातिहरूको चाहिँ पहिचान के हुन्, विभिन्न भनौँ र जात जाति भाषा भाषीहरूको आफ्नो आफ्नो चाहिँ के छ त पहिचान। जन्मदाखेरि उनीहरूले के गर्छन्, मर्दाखेरि उनीहरूले के गर्छन्, रमाइलो कसरी गर्छन्, उनीहरूको चाहिँ साहित्य छ कि छैन, संस्कृति छ कि छैन, उनीहरूले मन्दिर बनाउँछ कि गुम्बा बनाउँछ कि, मन्दिर बनाउँदा कस्तो शैलीमा बनाउँछ, गुम्बा बनाउँदा कस्तो शैलीमा बनाउँछ, त्यस्तै गरेर चाहिँ उनीहरूको चित्रकला के छ, अनि नाटकदेखि लिएर विभिन्न खालको हुन्छ नि साहित्यिक गतिविधिहरूको के छ भन्ने कुरा आफ्नै छ भने तिनै कुरालाई चाहिँ अब पहिचान भनेर भनिन्छ। र अहिले आएर अहिले सङ्घीयतामा ती सबै कुरा चाहिँ छुट दिएको छ। हिजो
केन्द्रीकृत शासन प्रणालीमा त्यो थिएन। त्यसबेला सबै नेपाली, जातिको हिसाबले सबै नेपाली भनिन्थ्यो होइन। अब नेपाल राष्ट्र के अरे सबै चाहिँ नेपाली भनेर चाहिँ भनिन्थ्यो। अब धर्मको हिसाबले हिन्दू धर्म भनेर भनिन्थ्यो। भन्दाखेरि त्यो खालको चाहिँ अब वेशभूषाको हिसाबले चाहिँ दौरा सुरुवाल मात्रै भनिन्थ्यो भने अहिले हेर चाहिँ नेपालका आदिवासी जनजातिदेखि लिएर विभिन्न जात जातिले लगाउने वेशभूषा भनेको सबै राष्ट्रिय वेशभूषा हुन् भनेर त्यो अधिकार चाहिँ अहिलेको संविधानले सुरक्षित गरेको छ। म दिदीतर्फ फर्किन्छु। जस्तो दलित अधिकारको सवालमा अहिले जति पनि स्थापित कुराहरू छन्, संविधानमा आएका कुराहरू छन्, सहभागिताका कुराहरू छन्, यो चाहिँ एकदम पुग्दो हो अथवा यो यति भए पुग्छ अब भन्ने खालको हो कि अथवा योभन्दा पनि अलिकति अग्रगामी रूपमा अझै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? धन्यवाद छ। यो विषय चाहिँ असाध्यै जुन समुदायलाई परेको पीडा छ त्यसले अलिक बढी चासो राख्न पर्ने रहेछ भनिन्छ नि, जसलाई तिर्खा लाग्छ उसले खोलिदाउनुपर्छ भन्ने जस्तो दलितहरूका सङ्घ सङ्गठनहरूले पनि यो विषयमा अझै थप राख्नुपर्छ। र अहिले हाम्रो नेपालको संविधानमा दलितको हकमा अब भन्नुहोस् न, भूमिहीन दलितलाई एकपटक राज्यले भूमिको व्यवस्थापन गरिदिने होइन, जसको आवासविहीन दलितहरूको लागि एकपटक राज्यले आवासको व्यवस्थापन गरिदिने, अनि त्यसपछि दलितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म कानुन बनाएर अनि त्यसपछि छात्रवृत्तिको व्यवस्थापन गरिदिने, प्राविधिक शिक्षामा दलितका बच्चाहरूलाई उचित व्यवस्थापन गर्ने, छात्रवृत्तिको व्यवस्थापन गर्ने, अनि त्यस्तै गरेर अरू थुप्रै अधिकारहरू उल्लेखित गरिएको छ संविधानमा नै होइन। अब राज्यका सबै नीति निर्माण गर्ने ठाउँमा अब हाम्रो 13% हाम्रो जनसङ्ख्या छ भने त्यो उपस्थिति राज्यका नीति निर्माण गर्ने ठाउँमा भनेर भनिएको छ होइन। त्यसमा अहिलेसम्म त कार्यान्वयन भएन नि, यहाँले दबाब चाहिँ के दिनुभयो? होइन, हामीले सरकारलाई सुझाव राखेका छौँ होइन, सङ्घ प्रदेश सरकारलाई, र निर्वाचित पनि हुनुभएको छ दलित समुदायबाट पनि होइन। त्यसमा त पार्टीमा दलितको पनि सङ्ख्या रहन पर्यो। अनि त्यसपछि हामीले हिजोदेखिबाट शिक्षा होइन, स्वास्थ्यदेखि लिएर अब हामी गरिब रह्यौँ जसको कारणले अध्ययन गर्न सकिएन। अब क्षमताको हिसाबले गर्दाखेरि सबैसँग समान नहुन सक्छ, तर पनि अहिले जुन आरक्षणको कुरा छ त्यसमा चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीमा त दलित समुदायको त राम्रै उपस्थिति रहेको छ नि त होइन। अब अरू पार्टीहरूमा पनि त्यो छ। मैले तपाईँहरूलाई होइन हामी यो कार्यक्रम मार्फत पनि भन्दा अहिले हामीले सन्तकै गर्न पर्ने स्थिति हो त त्यस्तो होइन होइन। सन्तक लिएर अथवा सबै पुरा भयो त्यस्तो कुरा होइन। हामीले राखेका उठाएका मुद्दाहरूलाई स्थापित गर्ने चरणमा छौँ। संविधानमा व्यवस्था भएको छ, संविधानमा व्यवस्था भएका विषयहरूलाई ऐन कानुन बनाएर अनि त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने भनिएको छ। र अहिले सङ्घीय सरकारले भूमिहीन दलितहरूको लागि भूमिको वितरण गर्ने गरिकन ऐन होइन बनेको छ। अब सुकुम्बासी के अरे आवासविहीनहरूलाई आवासको वितरण गर्ने, अनि त्यसपछि यो विद्यार्थीहरूलाई अहिले मलाई सबभन्दा समस्याको रूपमा देखेको अहिले पनि दलितका छोराछोरीहरूले अब उच्च शिक्षा पढ्ने बेलामा अनि टेक्निकल एजुकेसन पढ्ने बेलामा अब त्यो ऐन कानुन नबनेको कारणले गर्दाखेरि अनि फी तिर्न नसक्ने, त्यहाँ एडमिसन हुन नसकेको कारणले गर्दाखेरि अहिले पढ्न नपाएको भन्ने धेरै गुनासोहरू आएको छ। अब त्यसले गर्दाखेरि अब हाम्रो प्रदेशको माननीय अब अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ र कति कानुनहरू सङ्घीय सरकारले बनाउँछ होइन, त्यहाँ अब माननीय मन्त्रीज्यूको पनि सुझाव जान्छ नै। अब पार्टीको पनि उहाँ चाहिँ हाम्रो थाई कमिटीकै सदस्य हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि मैले भन्न खोजेको अब यी ऐन कानुनहरू कुन चाहिँ अलि पहिला बन्ने र कार्यान्वयनमा छिटो जानुपर्ने त्यो विषयमा सरकारले सोच्न पर्ने हुन्छ नै। र हाम्रा दलितका जुन अधिकारहरू संविधानमा उल्लेखित छन् होइन, व्यवस्था गरिएको छ, त्यसलाई छिटोभन्दा छिटो ऐन कानुन बनाएर अनि त्यहाँबाट एकदमै कार्यान्वयन गर्ने चरणमा हामी छौँ र त्यसरी जानुपर्ने आवश्यकता छ। हामीले त्यसरी अगाडि गएको खण्डमा मात्रै अब दलितका अधिकारहरू सुनिश्चित हुन्छन्। अब महिलाहरूको पनि त भनिएको छ होइन, समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा राज्यका सबै नीति निर्माण गर्ने ठाउँहरूमा अनि राज्यका सबै निकायहरूमा के अरे सहभागिता हुनु पर्ने भन्ने, महिलामा पनि दलित महिला, जनजाति महिला, पिछडिएको क्षेत्रबाट होइन अल्पसङ्ख्यक महिला सबै हुन पर्यो क्या। 33% भन्दा
एउटै जातिको मात्रै भनेको होइन नि त, त्यहाँ पनि समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा अनि उपस्थिति हुने भन्ने विषय हो। अनि अर्को तपाईँलाई भनौँ अब यो सङ्घीयताको सफल कार्यान्वयनलाई हेर्दाखेरि हामीहरूको अब सङ्ख्यामै ठ्याक्कै नहोला, तर पनि अहिले चाहिँ अब सम्माननीय राष्ट्रपति महिला हुनुहुन्छ होइन। अब हिजो प्रधान न्यायाधीश अनि त्यसपछि सभामुख समेत महिला भएको संवैधानिक होइन निकायहरूमा त्यस्तो ठुलो के अरे त्यस्तो एउटा उच्च ओहदामा महिलाहरूले नेतृत्व गर्नुभएको। अब दलितको सङ्ख्या पुगेन भनिन्छ, दलितको पनि पुर्याउनु पर्छ सङ्ख्यात्मक हिसाबले, गुणात्मक रूपबाट अब मन्त्री हुनुभएको छ, प्रदेशमा हुनुहुन्छ होइन, लगायत अब स्थानीय पालिकामा पनि अब मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरू 197 जना दलित समुदायबाट हुनुहुन्छ। अब सबै वडाहरूमा एकजना महिला भन्दा एकजना दलित महिला भन्नुहोस् त, एकजना दलित महिला अनिवार्य भनेको कारणले एकदमै के अब त्यसलाई हिजो सरकारले जुन खालको निर्णय गरेको छ त्यो चाहिँ महत्त्वपूर्ण छ, अग्रगामी छ होइन, सबैलाई सशक्त गरेर राज्यको मूलधारमा ल्याउने गरी आएको विषय हो। यसमा चाहिँ हामीलाई एउटा हिसाबले हिजो कहीँ कतै पनि भूमिका नभएकोहरूको लागि भूमिका होइन राज्यले प्रदान गरेको छ भन्ने लाग्छ मलाई चाहिँ। हुन्छ, हामीसँग अब 15 मिनट समय छ। मसँग यो 2टा बिछोड पत्रहरू छन्। यो म बिछोड पत्र भन्न चाहन्छु, जसरी प्रेमी प्रेमिका बिछोडिँदा एकअर्कालाई दोष दिएर लेखेको पत्र जस्तै 2टा छन्। एउटामा भनिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सङ्घलाई प्रदेशलाई चाहिँ सङ्घका इकाइहरू हुन् भनेर भन्नुभयो, त्यसैले प्रधानमन्त्रीलाई यो सङ्घको माया नै छैन, सङ्घीयताको माया नै छैन भन्ने एउटा बिछोड पत्रमा भनिएको छ भने अर्कोमा फेरि प्रधानमन्त्रीले के भन्नुभएको छ भने मैले सङ्घको इकाइ चाहिँ भने होइन, मैले सङ्घको अङ्गहरू हुन् प्रदेशहरू भनेर भनिएको छ। वास्तवमा यी आरोप प्रत्यारोपलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब खास गरेर अब यो सैद्धान्तिक अब विषय पनि हो, वैचारिक विषय पनि हो। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि बोल्दाखेरि हामीलाई पुरानो बानी नआएको छ। फेरि अब नेपालीमा यति शब्दहरू छन् कि निकाय कल्ला भन्ने हो, अङ्ग कल्ला भन्ने हो, यसमा पनि विवाद छ क्या। तर हिजो अब चलिरहेको अवस्थामा के भन्ने त भन्दाखेरि अब यो सङ्घ भनेको अब छुट्टै हो, अब सङ्घ अनि प्रदेश र स्थानीय तह जुन भन्ने हो यो चाहिँ तह भनेर चाहिँ ल्याइयो। अनि कहिलेकाहीँ झुकेर यो तहकै अर्थमा यो निकाय हो भनिदिँदाखेरि अनि योले त निकाय भयो, निकाय त यो केन्द्रीकृत शासन प्रणालीमा पो हुन्छ, सङ्घमा कहाँ हुन्छ निकाय भन्न कहाँ पाइन्छ, इकाइ भन्न कहाँ पाइन्छ भन्ने ढङ्गले चाहिँ अब विभिन्न विवाद हुने हुन्छ। मलाई लाग्छ यो भनेको यो एउटा शब्दको लडाइँ मात्रै हो। अब अरू बेलामा केही पनि नहुने, जब रिस उठिसकेपछि तपाईँले भने जस्तै अब छोडपत्रै गर्नु पर्दाखेरि त लाउनु पऱ्यो, त आरोप त लाउनु पऱ्यो, खोज्नु पऱ्यो, एक एक गरेर खोज्नु पऱ्यो के आरोप लाउँछ। अहिलेसम्म भएका सबै कुरा चित्त नबुझाएको कुरा त एक एक आउने गरेर आउँछ र आउँदाखेरि चाहिँ आएको एउटा चाहिँ त्यो हो आरोप पत्र जस्तै नै हो। त्यसपछि आएर त्यसको आरोप लगाइसकेपछि फेरि प्रतिवाद गर्नु पऱ्यो। प्रतिवाद गर्दाखेरि आफ्नो कुरा मात्रै राख्ने कुरा हुँदैन। प्रतिवाद गर्दाखेरि जसले आरोप लगाएको छ आरोपको पनि लगाउनेको पनि कमी कमजोरी चाहिँ खोजेर अनि प्रतिवाद गर्ने चाहिँ चलन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भएको यो चाहिँ अब राजनीतिक अब अन्तर्पार्टी अब हाम्रो अब छलफलको अन्तर्पार्टी अब विवादको विषय मात्रै हो। मलाई लाग्छ त्योभन्दा ठुलो कुरा चाहिँ होइन, मैले त्यो रूपमा लिन्छु। संयोगवश चाहिँ 2 जना नै अहिले नेकपाको एउटै समूहमा हुनुहुन्छ, भर्खरै केन्द्रीय सदस्य पनि हुनुभएको छ। तर पछिल्ला परिघटनाहरूले चाहिँ के पनि देखाउँछ भन्दाखेरि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जुन जति पनि 62-63 को आन्दोलनले स्थापित गरेका एजेन्डाहरू थिए यो त कता कता धरापमा परेको हो कि अथवा कता कता यो डगमगाएको हो कि भन्ने पनि यो पछिल्लो परिघटना संसद विघटनसम्मका कुराहरूले चाहिँ देखायो नि होइन। अनि एउटा कुरा के हो भन्नुलाई भने अब धेरैले चाहिँ असंवैधानिक भने चाहिँ असंवैधानिक होइन, संसदीय अभ्यासमा हिजोदेखि हामीले अभ्यास गरेको छौँ मध्यावधि निर्वाचनको। अहिलेको संविधानमा पनि के भनिएको छ त भन्दा सरकार गठन गर्न नसकेको त्यहाँ विभिन्न अप्सनहरू छन्। अन्तिममा सरकार गठन गर्न नसकेको अवस्थामा त्यो विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्रीले मध्यावधि निर्वाचनको सिफारिस गर्न सक्छ। भन्नुको अर्थ एउटा कमजोरभन्दा कमजोर चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिबाट मात्रै चाहिँ तोकिएका चाहिँ प्रधानमन्त्रीले
के अरे मध्यावधि निर्वाचनको घोषणा गर्न सक्ने। अनि यो चाहिँ फुल कार्यकारी प्रमुख हिजो चाहिँ बहुमत लिएर आएकोले त्यहाँ घोषणा गर्न नसक्ने भन्ने कुरा होइन, त्यहाँ लेखिनुपर्छ भन्ने होइन, संसारभरि नि यस्तै नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले अब जे भनिएको छ नि, यी सबै कुरा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि त्यो राजनीतिक चाहिँ विवादको कुरा मात्रै हो। अब गणतन्त्र चाहिँ धरापमा पर्ने कुरा भएन। मध्यावधि निर्वाचन भने त लोकतन्त्र हो कि चाहिँ राजा महेन्द्रले गरे जस्तो चाहिँ कु होइन नि। यो हिजो चाहिँ ज्ञानेन्द्रले गरे जस्तो कु होइन नि। सबै सत्ता नै पलट गर्ने, सबै आफ्नो हातमा लिएको कुरा होइन नि त, अझ जनतामै जाने भन्ने कुरा भएको छ। प्रधानमन्त्रीलाई दुईवटा अप्सन हुन्छ, एउटा संसदबाट विश्वास लिनु, संसदले नै अविश्वासको आफ्नै दलबाट अविश्वासको प्रस्तावको प्रयत्न गरिसकेपछि अब संसदमा विश्वासको मत लिने कुरा आउँदैन। अर्को भनेको उहाँ चाहिँ प्रत्यक्ष ढङ्गले चाहिँ जनताबाट निर्वाचित भएको, जनता सार्वभौम हुन्, त्यही सार्वभौम जनताले चुनेको कारणले संसदलाई सार्वभौम भनिएको भन्दा सिधै उहाँ त आधारभूत जनतामै मतदातामा नै म चाहिँ जान्छु भन्दाखेरि त्यो त पाउँछ, संसारभरि नै पाउँछ। त्यो गर्नुभयो, त्यो लोकतन्त्र हो, त्यसले गणतन्त्र होइन। कि निर्वाचनको चाहिँ अवधि पुरा भएर पनि निर्वाचन नगरिकन अनि लम्ब्याउन चाहेको भए निरङ्कुश तानाशाही गणतन्त्र अब यो सकिने भयो भन्ने हुन्थ्यो। भन्दाखेरि यी सबै कुरा चाहिँ वाहियात कुरा हुन्। तर यो धर्मनिरपेक्षताकै कुरामा यो धर्मनिरपेक्षता हुन्न भन्ने आन्तरिक बाह्य शक्तिहरूले चलखेल गर्ने ठाउँ त भयो नि, दिनुभयो नि यहाँबाट, होइन? होइन त्यस्तो त हुन्छ, अब चलखेल गर्न त त्यो प्रयत्न गर्छ हरेक। अब यस्ता बेलामा अब विवादको बेलामा अब चलखेल गर्ने, अब धमेलोमा चाहिँ माछा मार्ने अब प्रयत्न त हुन्छ नै। तर मलाई लाग्छ अब गणतन्त्रको विकल्प छैन। गणतन्त्रको विकल्प राजतन्त्र हुँदै हुँदैन। त्यो त प्रतिगामीतिर चाहिँ अब यो फर्कने, हाम्रो समाज चाहिँ फर्कने, हाम्रो व्यवस्था फर्कने गर्ने कुरा त हामीले कल्पना गर्न पनि सक्दैन। त्यस्तो हुँदैन। त्यो रूपमा चाहिँ कुनै पनि मानव जाति हाम्रो जनताहरू त्यो रूपमा चाहिँ छँदै छैन। त्यस कारणले गर्दाखेरि गणतन्त्रको कुरा त अब फेरि राजतन्त्र आउला कि गणतन्त्र समाप्त होला कि भन्ने कुरा चाहिँ अहिले अब त्यत्तिकै त्यसलाई चाहिँ मुद्दा बनाएर आफू कमजोर भइसकेपछि अब कुन कुरा मुद्दा उठाएर अर्कालाई चाहिँ कमजोर बनाउन सकिन्छ भनेर लगाउने आरोप मात्रै हो। त्यस्तो हुँदैन। त्यसमा हामी फेरि चाहिँ सचेत छौँ। अहिलेको फुटले यो पार्टी चाहिँ दुईटा अब हुन गइरहेको छ भनौँ चाँडै नै, यसले साँच्चै नै उपलब्धिहरूको रक्षा चाहिँ गर्छ अथवा उपलब्धिहरू चाहिँ फेरि गुम्छन् भन्नेमा चाहिँ यहाँले के भन्नुहुन्छ? यस्तो हो, यो उपलब्धि गुम्ने त कुरै हुँदैन। अब पार्टी हिजो पनि विगतमा नै फुटेकै हो। केही अब पार्टीको आम नेता कार्यकर्ताहरूमा यसले निराशा, होइन, कुण्ठा, अब एउटाले अर्कोको कमजोरीहरू मात्रै खोजेर अनि त्यसपछि आलोचना गर्ने, टिका टिप्पणी गर्ने, गाली गर्ने, होइन, देखि लिएर अलि अनावश्यक खालका झमेलामा परेको स्थिति चाहिँ हो, होइन। तर नि हाम्रो नेतृत्वले बिना सुझबुझ, बिना, होइन, उसले चाहिँ यो ठाउँसम्म पुगेको छैन। सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष, होइन, स्वर्गीय केपी ओली, जसले आफ्नो सारा जीवन, होइन, भन्नु न एउटा हिसाबले सारा जीवन जवानी नै राष्ट्र र राष्ट्रियताको लागि समर्पण गरेको व्यक्ति, जसले अहिले सङ्घीयताको लागि पनि, होइन, अब ठुला आन्दोलनहरूमा नेतृत्व गर्नुभएको मान्छे, संविधानको निर्माण गर्दाखेरि पनि एउटा सबैलाई एकै ठाउँमा उभ्याउन सकेर संविधानको घोषणा गर्न सफल मान्छे। हिजो के अरे इन्डियाले नाकाबन्दी गर्दाखेरि इन्डियालाई प्रतिकार गरेर, होइन, सारा नेपालीको मन जित्न सफल एउटा राष्ट्रप्रेमी राजनेता, होइन, जसले अहिले के अरे निर्वाचन भइसकेपछि एउटा बहुमतको 2/3को, होइन, बहुमतको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार सञ्चालन गरेको प्रधानमन्त्री, सफल प्रधानमन्त्री, उहाँलाई पार्टीभित्रबाटै असाध्यै धेरै घेराबन्दी गरेर, होइन, अब काम गर्न नदिने जुन खालको अवस्था सिर्जना भइसकेपछि गरिएको यो निर्णय हो। यसले मैले भने पार्टीभित्र केही कार्यकर्ताहरूमा जुन खालको एउटा भावनात्मक सम्बन्ध गाँसिएको थियो, हिजो दुईटा पार्टी एकै ठाउँमा हुँदाखेरि जुन खालको अपनत्व महसुस हुँदै थियो, त्यसलाई फेरि पनि अप्ठ्यारो सिर्जना भएको छ। तर हिजो हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र पूर्व माओवादीको बिचमा भएको एकीकरणलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने भन्दै गर्दाखेरि पनि जुन भूमिकाहरू थिए त्यसमा अहिले समस्या देखियो। तर हिजोको एमाले मात्रै र हिजोको माओवादी मात्रै सँगै होइन क्या, अहिले त हिजो, होइन, जुन ढङ्गले लागि थियो नि
तपाईँले देख्नुभएको छ होइन, हाम्रो अब बादल कमरेड बादल यता केपी ओलीसँग पार्टी अध्यक्षसँग हुनुहुन्छ भने माधव कमरेड अनि त्यसपछि दोस्रो अध्यक्ष लगायत अर्को उसमा हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको पार्टीलाई भोलि होइन यो व्यवस्थामै समस्या हुने कि त्यस्तो हुँदैन। यो चाहिँ व्यवस्था रहन्छ, सङ्घीयतालाई अप्ठ्यारो हुँदैन। त्यही हो हामी सँगै थियौँ, केही मन दुखाइ होइन हुने भयो, केही अब भोलि पार्टीलाई पनि अलिकति अप्ठ्यारो हुने भयो। सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा समाहित गरेर एउटै पार्टी कम्युनिस्ट बनाएर अगाडि जाने भन्ने जुन थियो त्यसमा थोरै समस्या देखिएको, यो चाहिँ हुँदैन। भोलि मलाई लाग्छ अहिले छुट्टिन खोजेकाहरू पनि भोलि सँगै हुने सँगै जाने त्यो पनि स्थिति आउन सक्छ, त्यो पनि समय आउन सक्छ। हामीले चाहिँ त्यो आह्वान गरेका छौँ, नेतृत्वले अझै पनि सुझबुझ राख्नुपर्छ र अहिले निर्वाचित सरकारलाई प्रधानमन्त्रीलाई काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र भोलिको निर्वाचन पश्चात कसले जिम्मा लिनुपर्छ। अहिले पार्टी अध्यक्ष भइराखेको होइन 9औं महाधिवेशनको ले निर्वाचन गरेको अध्यक्षलाई हटाउन सकिँदैन। त्यसो भए प्रक्रियामा विधिमा जानुपर्छ। हामी पछि पनि कुनै सन्दर्भमा गरौँला। हाम्रो हामी समयको अन्त्यतिर छौँ, यो कार्यक्रमको अन्त्यतिर छौँ। म अन्तिममा दुवैजनालाई म यो प्रश्न गर्न चाहन्छु। ठ्याक्कै सङ्घीयताका अवसरहरू, सङ्घीयताले ल्याएका अवसरहरू बुदागत रूपमा भन्दाखेरि छोटोमा भनिदिनुहोस् न, के अवसरहरू साँच्चै सङ्घीयताले ल्यायो? सबैभन्दा ठुलो कुरा त सङ्घीयताले अब जनतालाई अब शासन गर्ने, आफैले आफूमाथि चाहिँ शासन गर्ने अधिकार दिएको छ। पहिलो नम्बर भनेको त्यही नै हो। र दोस्रो कुरो अब वित्तीय हिसाबले हेर्दाखेरि, अब आर्थिक हिसाबले हेर्दाखेरि, बजेटको हिसाबले हेर्दाखेरि हिजो केन्द्रीकृत थियो र त्यो केन्द्रमा मात्रै रहन्थ्यो। अहिले जनताको चाहिँ घर दैलोमा, आफ्नो गाउँठाउँमा, आफ्नो क्षेत्रमा चाहिँ अब धेरै मात्रामा त्यो बजेट चाहिँ पुग्ने गरेको छ। त्यसपछि आएर अब आफ्नै ढङ्गले विकास निर्माणको छनौट गर्ने, हिजो केन्द्रबाट चाहिँ छनौट हुन्थ्यो र कसलाई प्राथमिकता दिने, के कुरालाई चाहिँ प्राथमिकता दिने, आफ्नो समस्या अनुसार त्यो जनताले आफैले नजिकबाट त्यसलाई पहिचान गरेर अब त्यसलाई चाहिँ निर्णय गर्ने अधिकार पनि यसले पाएको छ। त्यस्तै गरेर अब विविध हिसाबले रहेको सांस्कृतिक, धार्मिक, जातीय, लैङ्गिक, भौगोलिक हिसाबले असमानता रहेको मान्छेहरूको पनि समानताको हिसाबले समावेशिता, सहभागिता जनाउन चाहिँ पाएका छन्। भन्दा अब अहिले अब सरस्वती भन्दाखेरि यो भनेको ठुलो कुरा, जनता आफै चाहिँ सार्वभौम भएका छन्। हजुर, अब यसमा सिंहदरबारको अधिकार स्थानीय तहहरूमा गएको छ, गाउँमा टोलमा गएको छ। स्थानीय सरकारहरूले सबैलाई चिनेर अवसर होइन सबैको लागि अब नयाँ योजनाहरू बनाउन सक्ने स्थिति बनेको छ। अर्को कुरा भनेको सबैले सरकार आफ्नो हो भन्ने के सरकारको अनुभूति पाएको छ। तपाईँलाई भनौँ अहिले कोभिडको सन्दर्भमा अहिले स्थानीय पालिकाहरूले जुन ढङ्गले काम गर्न सक्षम रहे, सायद यो सङ्घीयता र स्थानीय सरकार हुन्थेन भने अहिले कोभिडको सन्दर्भमा हाम्रा आम नागरिकलाई एउटा सचेत बनाउनको लागि होइन उहाँहरूलाई सुरक्षित गर्नको लागि समस्या हुने थियो भन्ने लाग्छ। अर्को कुरा भनेको अब सबै लैङ्गिक हिसाबले पनि सशक्त हुने होइन, जातीय हिसाबले पनि आफूमा के अरे संविधानमा भएका अधिकारहरूलाई कसरी प्रयोग गर्ने हो त भनेर त्यसको अध्ययन र खोज अनि त्यसपछि होइन सरकार समक्ष माग राख्न सकिने त्यो खालको स्थिति बनेको छ। अनि लगायतका धेरै विषयहरू होइन अहिले चाहिँ सङ्घीयताले प्रदान गरेको र यसको उपलब्धि हुन् भन्ने हामीले ठानेका छौँ। हस्, यो सहभागिता, यो बहसको निम्ति यहाँहरू दुवैलाई हार्दिक आभार व्यक्त गर्दै यो सेसन पनि यहीँ सकिएको म घोषणा गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद।